नमो तस्स तीनचोटि तथागत सम्मा सम्बुद्ध भगवानलाई नमो तस्स तीनचोटि पूजा वन्दना गरी उपासक उपासिका ठुलो स्थानमा बसेर धर्म देशमा सुन्न सक्नुहुन्छ। नसो बैखवै सतो सुलभहरूको यो न माता भूत पुगो तथागत सम्मा सम्बुद्ध भगवानले अनमत र सूत्रमा जाने सबै तबयामी जाने अनमतको संसारबाट अहिलेसम्म हेर्नुस् त तबयामीको भावहरू जन्मेछ मरेछ जन्मेछ मरेछ अरू फाल्टु छ त एक जन्ममा त तबयामी आफन्ती पर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। त्यही भएर संसारको आफन्ती भए जस्तो संसारको पाहुना हो कि होइन? के रे तबयामी पाहुना हो कि होइन? पाहुना त भनिन्छ कहाँबाट आइएको होला, फेरि कहाँ जाने हो थाहा छैन भने ढुक्क त परेन परिन्छ नि ढुक्क पर्ने कि नपर्ने? ढुक्क नगरेर कसरी पर्ने त कसरी बस्ने त भन्न सोच्ने लागेको छ कि छैन? कुशल पुण्य धेरै कमाउने के कमाउने केलाई कमाउन परेको भन्दाखेरि संसारको पाहुना हुनाले केलाई अरे कहाँबाट आयो कहाँ जाने हो के हुन्छ भने तर तपाईँ आए मनुष्यहरूमा खुसी भएर बसिँदैन। कहाँ सटेसो छ कहाँ बिहा छ भन्नु कहाँ कुदेछ भन्नु नि कहाँ नआएछ भन्नु आँसु गिराएको छ हाँसेछ आँसु गिराएको छ हाँसेछ कति हाँसेर भने आइयो अहिले पनि हाँस्दै रुँदै तबै हामी जबसम्म दुःखबाट छुटकारा भएछ तबसम्म त हाँसेछ रोएछ हाँसेछ रोएछ समाप्त हुने काम त गरिन्छ भन्दा ढुक्क भन्दै के अरे तबै हामी ढुक्क बढ्दै आएको अहिलेसम्म हेर्नुहोस् त ढुक्क बढ्दै आएको सानैको सोची हेर्नुहोस् त अहिलेसम्म सुख के होला छ जस्तो छ साँच्ची त छैन नि। आज धर्मको शीर्षक चाहिँ नि के को आँसु हो र के को आँसु हो र अगो हसमिलो कस जेठो हसमिलो कस सेठो हसमिलो कस अयमन्तिम जाति नथी दानी पुनः भगवती अगो हसमिलो कस यो तीन लोकमा म त अग्र हो जेठो हसमिलो कस यो तीन लोकमा म त जेठो हो सेठो हसमिलो कस यो तीन लोकमा म त श्रेष्ठ हो हय मन्दिमा जाति नथी दानी पुनः भवती यो भव त मेरो अन्तिम हो अर्को भव भनी छैन। हेर्नुहोस् है राम्रो छ कि छैन? यो पाली कहाँबाट आएको भन्दाखेरि हाम्रो सिद्धार्थ कुमार रे जन्मिने बित्तिकै उच्चारण गरेको पाली हो होइन नि
अगो असमिलो कस यो 3 लोकमा म त अग्र हो। जन्मिने बित्तिकै के रे धेरै लोकमा जन्मिने बित्तिकै के गर्छन् होला रुन थाल्ने थाल्दैन होसले नभइकन बेहोसमा जन्मेका छन्। नस्माले 2-3 झप्पर लाउँदा फेरि के हुन्छ रुन्छ कि रुँदैनन् आएको भने तपाईँ हामी रोएर हो कि होइन हाँसेर हो कि रोएर हो जाने भने त्यस्तो त नभनौँ न रोएर जाने कि नजाने नि हाँसेर जाने नि। जौन व्यक्तिले कुशल पुण्य गर्दछ दानशील भावना गर्दछ त्यो व्यक्ति मर्ने बेलामा चाहिँ जौन व्यक्तिले कुशल पुण्यलाई याद गर्दछ त्यो व्यक्तिको मरण जाने हसिलो हो कि होइन तपाईँ हामी कस्तो चल्ने हो कस्तो हिँड्ने हो कस्तो खाले हो रोएर हो कि रोएर हाँस्ने त आफ्नो हातमा छ कि छैन कसको हातमा छ कसरी हिँड्नुहुन्छ तपाईँ हामी कसरी हिँड्ने हो आएको भने रोएर के भएर अरे जान त कोसिस गर्दैछु भनेर त यत्तिकै ढुक्क बसेर भने त हुन्न नि। अब यो पाली कहाँबाट भएर आएको भन्दाखेरि अब महामाया देवी शुद्धोधन महामाया देवी सुन्नुभएको छ होला नि भन्नुहोस् त सिद्धार्थ कुमारको माता पिताको नाम महामाया देवी भने कसको नाम होला बर्माको नाम सुन्नुभएको छ कसको नाम होला गोर्खालीको हो कि होइन कोहीले हामीलाई भन्छ नि ए यो त बिग्रो बर्मा भयो भन्छ नि हामी बर्मा हो कि नेपाली हो तपाईँहरू चाहिँ नि कसो लुगा लाउनु पर्छ नभए त तपाईँलाई त नेपाली त भन्दैन नि हो कि होइन नेपाली साँच्ची नेपाली हो त हामी राख्थ्यौँ न बुद्ध भगवानले यस्तो वस्त्र लाउनु भएको हो कि होइन चियर लाउनु भएको उहाँको अंश चाहिँ कसले ल्याइएछ सङ्घहरूले हो कि होइन हामीले भने कसको वस्त्र लाइएछ भगवानले दिएको वस्त्र उहाँले दिनुभएको वस्त्र हो कि होइन हामी त ओरिजिनल कपडा हो कि होइन तपाईँहरूको चाहिने तपाईँहरू चाहिँ कस्तो भन्दा कहिले थाइल्यान्ड हुनुहुन्छ कहिले चिना कहिले भने जापान कहिले म्यानमार अहिले त कहिले साङ पनि हुनुहुन्छ हेर्नुहोस् है तपाईँहरू चाहिँ नि घरि फेर्छ कि फेर्नु न आफूले आफूलाई के हेरे भन्नु त शरम त हेर्नुहोस् है भन्दैले बोला चियर लाउँदा फेरि ए बाहुनको छोरो भएर शरम छैन हो कि होइन बर्मा भइस अरे के भइस अरे म बर्मा त होइन नि बर्मा त अहिले बर्मा भाषाले भन्थ्यो होला नि अहिले के भाषाले हाम्रो उपास गरे बुझोस् जानुस् भन्ने उद्देश्यले अहिले केले भन्दैछु केलाई माया भएर हो कि होइन गोर्खाली नेपालीलाई माया भएर हो कि होइन कसको मायाले उसले देशना गर्दै त्यो अनि बुझ्नुपर्छ नि बुझ्नु कि नबुझ्नु शुद्धोधन महामाया देवीको छोरा चाहिँ सिद्धार्थ कुमार को रे यसलाई बुद्ध जीवनी भन्छ भन्नुहोस् त शुद्धोधन र महामाया देवीको छोरा चाहिँ सिद्धार्थ कुमार अहिले चाहिँ शुद्धोधन महामाया देवीको नातिको नाम चाहिँ राहुल कुमार ने बुझ्नु होइन सिद्धार्थ कुमारको छोराको नाम चाहिँ राहुल कुमार
हामीको कक्षामा छ नि कोही भन्थ्यो कक्षाहरू हेरिन्छ बुद्ध भगवानको चाहिँ नि रे छोरा छन् रे छोरा छन् कि छैन छैनन् नि भगवानको बिहा हुन्छ त हुन्छ कि हुन्न राहुल कुमार अनि कसको छोरा हो सिद्धार्थ कुमारको छोरा कसको छोरा अब क्लेश त छैन भगवानले बिहा गर्नुहुन्छ क्लेशलाई हटाउनु पनि होइन लोभ दोष मोह इत्यादि क्लेश छ कि छैन छैन नि क्लेश छ त क्लेश नभएका व्यक्तिले बिहा गर्छ हो त बुझ्नुपर्छ तपाईँ हामीले राहुल कुमार जाने कसको छोरा सिद्धार्थ कुमारको छोरा हो गुणमाल गरेर हुन्न नि के त्यहाँबाट गर्भवती भएर महामाया देवीले चाहिँ नि म त रे माइत जान्छु भनेर आफ्नो पति कसलाई शुद्धोधनलाई कसलाई रे शुद्धोधन राजालाई म माइत जान्छु भनेर महामाया देवीको माइत कहाँ होला कहाँ होला भन्नुहोस् न तपाईँहरू नेपाली को जान्नुपर्छ भनेर नि आउँछ कि आउँदैन आफै भनिदिउँला तपाईँलाई के माना हुन्छ फेरि देवदह रे कहाँ अरे हो कि होइन महामाया देवी र शुद्धोधनको राजधानी कहाँ हो कपिल वस्तु कहाँ अरे कपिल वस्तु हो कि होइन कपिला हो भन्छ नि अरू चाहिँ नि कपिल वस्तु र देवदह दुईटाको बीचमा चाहिँ नि लुम्बिनी भन्ने छ के छ लुम्बिनी ठाउँ भन्ने छ नि बोधिसत्व सिद्धार्थ कुमार जन्मिनेको ठाउँ हो कि होइन त्यो पनि बुझ्नुपर्छ तपाईँ हामीले के गर्नुपर्छ केही बुझ्दैन हाम्रो भन्दा छ भनेर भन्नु न बुझ्ने छ त बुझ्नुपर्छ पर्दैन जे काम पनि बुझेर गर्नु अरे कस्तो गर्नुपर्छ बुझेर नगर्ने भने अन्धा जस्तो भइन्छ अरे कस्तो भइन्छ अन्धाले सही असही बुझ्छ त बुझ्दैन नि त्यही भएर तपाईँलाई खुलस्ता भनेर बताएको नि केलाई खुलस्ताले भनेर बताएको भन्दाखेरि तपाईँ हामी आफन्त हो कि होइन आफ्नो आफन्तलाई त बुझाउन पर्यो नि त्यही भएर म त रे माइत जान्छु भनेर शुद्धोधन राजालाई चाहिँ नि बिन्ती चढाएर त्यहाँबाट राजा पनि पठाउँछन् जाँदै जाँदा पनि लुम्बिनी ठाउँमा पुग्दाखेरि त्यहाँ के को बुटा छ भन्दाखेरि सानको बुटा के को बुटाहरू एन्जेललाई के भन्छ त्यो बुटाहरू छ नि हुँदाखेरि चाहिँ नि त्यहाँबाट त्यही लुम्बिनी भित्र चाहिँ नि अब सिद्धार्थ कुमार जन्मिनी हो भनौँ न भने त्यसै मसिनो जाने पनि त्यति समय जान्छ भन्ने कुरा थुप्रै छ त्यहाँबाट त्यहाँ जन्मिनु भयो जन्मिने बित्तिकै के हुन्छ भन्दाखेरि जन्मिने बित्तिकै बर्माजीले लिन्छन् रे कसले लिन्छन् बर्माजी पनि सामान्य बर्माजी होइन अरे क्लेश नभएका बर्माजी कस्ता बर्माजी क्लेश भनेको चाहिँ नि लोभ दोष मोह इत्यादि क्लेश नभएका व्यक्तिहरू हुन् हो कि होइन उहाँहरूले भर्खरै जन्मेका बालक सिद्धार्थ कुमारलाई जन्मिने बित्तिकै लेखी लिएनन् 4 जना बर्माजीले रे कतिजनाले 4 जना बर्माजीले लिन्छन् र के भन्छन् भन्दाखेरि महामाया देवी तपाईको सुपुत्र जन्मिनु भयो भन्दाखेरि सबै खुसी हुन्छ कि हुँदैनन् अरू चाहिँ नि बर्माजीको हातबाट नि उहाँहरूले अब लिएर कसले लिन्छन् भन्दाखेरि चतुर्महाराजीका कतिजना छन् 4 जना छन् नि देवताले लिन्छन् देवताले लिएर चाहिँ नि उहाँ चाहिँ नि एकैचोटि
माटोमाथि उम्मिनुहुन्छ। हेर्नुहोस् है, उम्मेर पूर्व पश्चिम उत्तर दक्षिण हो कि होइन? पूर्वतिर हेर्नुहुन्छ अरे अब माटोमाथि उम्मिने बित्तिकै माटोमा त के निस्किन्छ? माटाबाट कमलको फुल, के को फुल अरे? त्यही भएर हेर्नुहोस् न, एउटा व्यक्तिको पारामी फरक छ कि छैन? तब हामी जन्मिने बित्तिकै के भएर आयो? रोएर। के भएर? रोएर। अहिले सिद्धार्थ कुमार जन्मिने बित्तिकै के हुनुहुन्छ? उम्मिनुहुन्छ। हेर्नुहोस् त, उम्मिनुहुन्न। त्यति मात्रै होइन अरे, माटाबाट कमलको फुल उम्रेर आउँछ। के भएर आउँछ? उहाँको माटोलाई भुइँमा छोयो त के आयो? कमलको फुल। हेर्नुहोस् त, अचम्मको छ कि छैन? त्यही भएर बुझ्नुपर्छ। तपाईँ हामीले के गर्नुपर्छ? किन बुझ्न परेको भन्दाखेरि तपाईँ हामी संसारको पाहुना हो कि होइन? कहाँबाट आयो, कहाँ जाने हो, के हुन्छ भन्दा पनि थाहा छैन। थाहा नभए तपाईँ हामी जाने ढुक्क बढेको परिन्न, कसले मोड्दिन जस्तो नि। आफूले आफूलाई हेरौँ त, दाँत झर्दैछ नि, झर्यो भने सक्यो। कपाल भने फुल्दैछ, फुलिसक्यो। फुलेर भने कालो दलिन्छ कि दलिन्न? सम्यकतिर लागिन्छ कि कालो दलिन्छ? हेर्नुहोस् है, तपाईँ हामीलाई अविद्याले घुमाउँदै आछ नि। आफूलाई थाहा छ भन्दा थाहा छ कि छैन? छैन। हेर्नुहोस् त, त्यही भएर पूर्व दिशातिर हेर्नुहुन्छ अरे, सानो बालकले नि पूर्व दिशातिर हेर्नुहुन्छ। हेर्दाखेरि देवी देवता ब्रह्माजीहरूले के भन्छन् भन्दाखेरि उहाँले के हेर्नुभएको भन्दा मभन्दा उत्तम व्यक्ति छन् कि छैनन् भनेर हेर्नुभएको। कसले? सिद्धार्थ कुमारले नि। हेर्नुहोस्, बल्ल जन्मेको बालकले मभन्दा उत्तम व्यक्ति छन् कि छैनन् भनेर हेर्छ कि हेर्नुहुन्न? देवताले के भन्छन् भन्दाखेरि देवता ब्रह्माजीहरूले के भन्छन् भन्दाखेरि तपाईँभन्दा उत्तम व्यक्ति नबन्नुहोस् अरे, तपाईँ जस्तो बराबर पनि छैनन् अरे। बराबर पनि छन् त? बराबर व्यक्ति छैनन् भने उत्तम व्यक्ति होला नि त? हेर्नुहोस् त, भर्खरै जन्मेका बालकले। त्यही भएर अचम्म छ कि छैन? किन अचम्म भएको भन्दाखेरि उहाँले काम गरेका भने अचम्म काम गरेर पारमी धारण गर्न आउनुभएको हो कि होइन? त्यो पनि भनेर बताउँछु नि अहिले नि। त्यही भएर तपाईँ हामीले काम धेरै गर्नुपर्छ। के को काम भन्दाखेरि दानशील भावनाको कुशल पुण्यको काम हो कि होइन? तपाईँ हामीले धेरै काम गर्छौँ। धेरै अनमत्तको संसारबाट काम गरेर आयो नि। छोरछोरी पालेछ, हुर्काएको छ, पालेछ, हुर्काएको छ, पैसा खर्च गरी अन्तिममा गएको छोरछोरी त बाबाआमालाई खेद्ने छन् कि छैनन्? घर निकाल्ने छन् कि छैनन्? तर तपाईँ हामी यस्ता सम्वेक आउँछ त? आउँदैन। सम्वेक लिने कुरा गर्ने कि नगर्ने? ढुक्क पर्ने कि नपर्ने? ध्यानमा त ढुक्क पर्ने। केमा पर्ने ढुक्क? जानुस् न, सिभिल चढ्नुस् भन्दा फुर्सद छैन भने न। जानुस् न, धर्म देशना सुन्न जानुस् न भन्दा के छ अरे? उहाँ त नाटक छ अरे, उहाँ गाउँदैछन् अरे, हो कि होइन? त्यस्तो हुँदा फेरि आफ्नो मन पनि के गराउँछ? के गर्ने? टिया सुनेर मुरान्दमा गरेर त नाच्नु भने त अलिक प्योर गर्ने, हो कि होइन? केले गुजार्दैछ? केले गुजार्दैछ? केलेसले तपाईँ हामीलाई अन्नमत्तको संसारबाट गुजारेको अहिलेसम्म। हेर्नुहोस् है, धर्म देशना छ के भन्छ? के देशना गर्छ अरे? नजा भन्छ। बुढा सुत्दैन, निन्द्रा त पुग्छ। बिहानै उठ्नुपर्छ अरे। के उठ्नुपर्छ? बिहानै उठ्नुपर्छ। सुत्दै नजा, टाढा छ हाम्रो चौतलो के तलो अरे, चोरतलोबाट टाढा छ। यत्रो टाढा केलाई जान्छु भन्छ भन्दैन। केले देशना गर्दैछ? जोरतलोको आउनुभएको छ होइन? जोरतलो भन्ने भन्दा आफ्नै जस्तो लाग्छ। के लाग्यो भने हिजो सिधेर त्यो न
जाम लाग्छ अरे कोहीले उपासकहरूले कुरा हुन्छ र पुगिन्छ नि। त्यही भएर तपाईँ हामीलाई क्लेशले देशना गर्छ कि गर्दैन? गर्छ नि, गर्छ। कहाँ पुग्यो? बर्माज्यूले के भन्छन् भन्दाखेरि तपाईँ भन्दा उत्तम व्यक्ति नबन्नुहोस् अरे, बराबर व्यक्ति पनि छैन अरे। छन् त? छैन। पूर्व पश्चिमतिर हेर्नुहुन्छ, पश्चिमतिर हेर्नुहुन्छ त्यस्तै बर्माज्यूले देवी देवताहरूले त्यस्तै भन्छन् तपाईभन्दा उत्तम व्यक्ति बराबर नबन्नुहोस्, उत्तम व्यक्ति पनि छैनन्। पूर्व पश्चिम त्यहाँबाट उत्तर दक्षिण, दक्षिणतिर हेर्नुहुन्छ, दक्षिण भने बर्माले के भन्छ? उत्तर भन्ने गुलमार भइगए, दक्षिण भन्ने दक्षिण छ टाउँ, उत्तर भन्ने यहाँ हो कि होइन? फेरि गोर्खाली सिक्नुपर्छ जस्तो छ है, हो कि होइन? उत्तर दिशातिर, कहाँतिर? उत्तर दिशा यहाँ होला। भोलि फेरि खोजेर भन्नुहोस् होला। उत्तर दिशातिर यहाँ भन के अरे भन्दैलाई यहाँ उत्तर जस्तो लाग्छ है, होइन? यहाँ भन यहाँ भयो त्यतातिर उहाँ चाहिँ नि हिँड्नुहुन्छ। कति हिँड्नुहुन्छ भन्दा फेरि 7 पाइला। कति पाइला? 7 पाइला हिँड्नुहुन्छ। हेर्नुहोस् है, कता दिशातिर? नेपालीले के भन्नु? उत्तर दिशा भन्छ। के दिशा भन्छ? गल्ती छ कि सही छ भोलि फेरि हेरेर भन्नुहोस् न, हो कि होइन? निमाले त यहाँ भन्छ कि हामी पनि गोर्खाली बुझिएछ, फेरि सिक्नु पर्छ। के भन्नुहुन्छ भन्दाखेरि 7 पाइला हिँड्नुहुन्छ। कम्मरको फुल कति? 7 वटा। कति? अचम्म छ कि छैन? सानो बालक पनि हो, बालक पनि हो। कति पाइला? 7 पाइला। 7 पाइला हिँड्दा फेरि के को फुल? कम्मरको फुल। के को फुल? 7 पाइला हिँड्नुहुन्छ, 7 पाइला हिँड्नुहुन्छ। अन्तिम पाइलामा टेकेर के भन्नुहुन्छ भन्दाखेरि अगो हसमिलो कस, जेठो हसमिलो कस, सेठो हसमिलो कस, अन्तिम जाति नति दानी पुनः भौती। अग हसमिलो कस, यो 3 लोकमा म त अग्र हो। जेठो हसमिलो कस, यो लोकमा म त श्रेष्ठ हो। जेठो अरे, श्रेष्ठ हो रे, मेरो भाउ चाहिँ अन्तिम हो अरे, अर्को जन्म भने छैन। भर्खरै जन्मेका बालकले कले हेर्नुहोस् त, अचम्म छ कि छैन? तपाईँ हामी जन्मिने बित्तिमा के गरेर आइएको? ओले रुनु भयो त? हात ठराउँदै हुनुहुन्छ। हेर्नुहोस् त, के गर्दै हुनुहुन्छ? हात ठराएर के भन्नुहुन्छ अरे? सबसे भन्दा अग्र हो, श्रेष्ठ हो, जेठो हो, मेरो जो जन्म मात्रै हो रे, अर्को जन्म भन्ने छैन। हेर्नुहोस् त, सिद्धार्थ कुमार के जात हो भन्नुहोस् त? ओइलेका क्षेत्री जस्तो होइन नि। फेरि राज खलाको के खलाको? उहाँको समयमा 52 भन्दा उत्तम हो। के अरे? 52 भन्दा उत्तम हो नि। कोही कोहीले भन्छन् नि क्षेत्री हो भन्छ कि भन्दैनन्? ओइलेका क्षेत्री जस्तो हो त? के अरे? 52 भन्दा उत्तम हो। के उत्तम हो? राज खलाको। के खलाको? मेन हो, मेन हो रे, हो कि होइन? राजा हो कि होइन? राजा हो नि।
भगवानको समयमा हेर्नुस् है, कसको समयमा को भन्दा उत्तम हो भन्नुस् त एकपाले। हेर्नुस् है, यो बुझ्नुपर्छ नि तपाईँ हामीले। कोही भन्छन् नि भन्दै एउटा बस्तीमा जाने तपाईँ त कसमा आउनुहुन्छ भन्छ, म त कसमा आउने छैन भन्छु भन्दै भन्दै लगाएर कसमा भइन्छ त, केमा भइन्छ? भगवानको छोरा हो कि होइन? कसको छोरा हो? बाहुन छेत्री इत्यादि छ त, सिर्फ के मात्रै छ? भगवानको छोरा मात्रै हो। जात छ त, अरू छ त? कोही भन्छ नि एउटा बस्तीमा जाने पनि वन्दना गर्ने छैन, एकैचोटि के सोध्ने अरे के जातले खाना दिन्छ कि दिँदैन? आफै भन्नुभएको के अरे दिन्छ कि दिँदैन भने आफैलाई थाहा छ नि। अथवा बाहुन ज्या माथि भन्छ, जौन व्यक्तिले नराम्रो गर्छ त्यो व्यक्ति कहाँ जान्छ? तल जान्छ कि जाँदैन? जौन व्यक्तिले राम्रो गर्छ कहाँ जान्छ? सुगति दुर्गति भने कसको हातमा छ? के रोज्ने तपाईँ हामीले? फुल बिछाको बाटो कि काँडा बिछाको बाटो? सुन्न त बुझ्राउनु छ कि छैन? काम गराए कस्तो छ भन्दैलाई भन्ने कस्तो छन् भन्दाखेरि त बिग्रेस नि रे, बानुको छोरो र पुङ्गी पो लगाएछ रे। के लगाएछ रे? बिग्रिस भन्ने व्यक्ति चाहिँ यस्तो हुँदै पुट्टु भएर आएको। के भएर आएको? आफू बिग्रेको थाहा छ भन्दा अरूलाई के अरे बिग्रिस अरे। को बिग्रेको होला? हाम्रो बिहारमा त तपाईँ आएर हेर्नुहोस् त, बिहानै उठेर भगवानलाई वन्दना गर्नुपर्छ। 4 बजे भनेपछि उठ्नुपर्छ, भगवानलाई वन्दना गर्नुपर्छ। वन्दना गरेर अरू काम छ, ध्यान बस्ने व्यक्तिहरूको ध्यान बस्नुपर्छ। दिनभरि बाहिर गएर घुमौँ भन्ने छ त? हो मासु बचाउन आयो गएर घुमौँ भन्ने छ त? बिहारमा बसेर आफ्नो काम गर्नुपर्छ कि पर्दैन? सजिलो छ त। तपाईँले त साइकल नुर गर्ने त एकैचोटि पुगिन्न। हामी साइकल चलाएर भयो त हेर्नुहोस् त, चलाउन मन लाग्दैन? चलाएर भने भएन नि। यस्तो बुझ्नुपर्छ कि तपाईँ हामीले थुप्रै कन्ट्रोल गरेर बस्नुपर्छ कि पर्दैन? सजिलो छ कि छैन? सजिलो छ भने व्यक्ति भन्छ त्यो बिहारमा आएर लगाउने साथ दिने भन्दैले मफत लगाइदिन्छ, केही पैसा पनि खर्च छैन। आउँछ कि आउनु न? बोल्नु भएन त? कोही पनि भन्छ नि बहुत सजिलो छ अरे भन्दै लगाउने भने अरे खाएको छ बसेछ सुत्दैछ के दुःख छ र भन्ने पनि भन्छन् नि। भन्ने व्यक्ति नै आउँदैनन्। फेरि आउँछन् भन्दा अयो मन्तिम जाति नथी जाने पुनः भवती मेरो भव छ नि, जो भव छ नि अन्तिम हो रे, अर्को भव भयो छैन। हेर्नुहोस् त, तामर जान महामाया देवी कहाँ जानुभएको अरे? माइत जानुभएको। छोरा जन्माउन माइत जानुभएको। छोरा जन्मिँदा फेरि माइत नगइकन फेरि घर फर्किनुहुन्छ। राजधानी भनौँ न, कहाँ अरे उहाँको राजधानी चाहिँ नि कपिल वस्तु। भन्नुहोस् त, बल्ल बुझिन्छ नि। नभए आफ्नो भगवान गोर्खाली वन कहाँ जन्मेको थाहा छैन। कोही बेला भन्छ नि भन्दैले भगवान कहाँ जन्मिनुको भन्दा रमुनमा पो अरे। कहाँ अरे? रमुनमा अरे। कोही बेला कहाँ जन्मिनुको भन्दा नेभिरोमा नि भन्छ। कहाँ भन्छन्? हो र नेभिरोमा म्यालीमा हो त। कहाँ अरे? नेपाल कसको देश हो? हाम्रो अरे। आफूलाई गोर्खाली एउटा पनि आउँदैन होला। आउँदैन त नभनौँ न, तपाईँले जान्नुभएको छ नि। भर्खरै सोद्धा फेरि नआएको हो कि होइन? धेरै बुझ्छ कि बुझ्नुहुन्न? बुझेर त हो नि। सानो बालकले हेर्नुहोस् है, त्यहाँबाट के भयो भन्दा फेरि
देउता चाहिँ नि बहुत खुसी भएका छन्। देउता बर्माजीहरू बहुत खुसी भएका छन् नि, बहुत खुसी भएका छन्। किलाई खुसी भएका हुन् भन्दाखेरि अब त रे सिद्धार्थ कुमार उहाँ चाहिँ नि कतिमा जङ्गल निस्किनुहुन्छ अरे? कति वर्ष गोर्खालीले भन्नुहोस् न? 29 वर्ष। कति वर्ष? 29 वर्ष जङ्गल निस्किनुहुन्छ। कतिमा भगवान हुनुहुन्छ अरे? 35। कति जङ्गलमा कति बस्नुहुन्छ? दुःख र चरिया भन्छ नि, दुःख र चरिया चाहिँ नि त्यो कठोरले चाहिँ नि ज्ञान पाउन सकिँदैन। भगवानले चाहिँ नि उहाँले चाहिँ नि मध्यम भन्छ नि, सिद्धार्थ कुमारले चाहिँ नि मध्यम आचरण गरेर भगवान हुनुभएको हो अरे। के अरे? आचरण गरेर भगवान हुनुभयो। त्यस्तो हुँदाखेरि सिद्धार्थ कुमार जन्मिनु भयो भनेर को खुसी भएका छन्? देवताहरू बर्माजीहरू खुसी भएका छन्। हेर्नुहोस् त किलाई खुसी भएका हुन् भन्दाखेरि लोकमा रे अब हामीले त सत्य धर्म बुझ्न पाउँछौँ। भगवान हुनुभएछ भने उहाँले देशना गर्नुहुन्छ, हामीले सही सत्य धर्म बुझ्न पाउँछौँ भनेर के भन्छन् अरे? खुसी भन्छन्। हेर्नुहोस् त तब हामी खुसी भइन्छ कि होइन? धेरै जसो चाहिने खुसी नभन्नुहोस् न, भगवानलाई भने चिन्न सकिँदैन। के अरे? आफ्नो भगवानलाई आफूले चिन्न त सकिन्छ भन्दा कसको भगवान भनिन्छ? हो त बर्माको भगवान महामाया देवी बर्मिनी हो र सुदोधन राजा बर्मा हो र के हो? नेपालीको छोरछोरी त बर्मा हुन्छन् त के हुन्छन्? उपासको छोरछोरी हुन्छ कि हुनुहुन्न? बर्मा हो र के हो? नेपाली हो नि। यो नि बुझ्न पर्यो नि, तपाईँ हामीले बुझ्न पर्छ कि पर्दैन? देवी देवता देवलोकमा खुसी हुन्छन्। हो त्यहाँ पनि उपासिकाहरू काल देवी र ऋषि चाहिँ नि उहाँले चाहिँ सुदोधन राजाको राजधानीमा भोजन लिएर कहाँ गएर आराम गर्नुहुन्छ भन्दाखेरि देवलोकमा गएर आराम गर्नुहुन्छ। गर्दाखेरि त देवी देवता के भएका छन् अरे? खुसी भएका छन्। देवी देवता खुसी भएका छन्। आज त अरे बहुत विशेषता छ अरे, काठु छ अरे भन। हिजो अस्ति चाहिँ यस्तो हुने थिएन यो देवलोकमा, आज के भएछ यिनीहरूलाई? बहुत विशेषता छ भनेर उहाँले सोध्नुहुन्छ। काल देवी र ऋषिले सोध्नुहुन्छ, तिम्रो के भएछौ? आज हिजो अस्ति यस्तो थिएन, तिमीलाई के भयो भन्दाखेरि हेर्नुहोस् ऋषि रे, आज त रे कपिल वस्तु सुदोधन राजा महामाया देवीहरूको सुपुत्र सिद्धार्थ कुमार जन्मिनु भएछ, तपाईँलाई थाहा छैन र भन्दाखेरि त हेर्नुहोस् त अचम्म परे कि परेनन्? हेर्नुहोस् त भगवान हुनुभएको छैन नि, सानो बालक पछि भगवान हुनुहुन्छ। हामीले जाने आदि शब्द बुझ्न पाइन्छ भनेर के हुन थाले? रमाउन थाले। के हुन थाले? तब हामीको मन र उहाँको मन मिल्छ भन्दा जानुस् न, धर्म देशना सुन्नुस् न भन्दा के भनिन्छ अरे? यही नभन्छ कि भनिन्न? पहिले देवी देवता के हुँदैछ? खुसी हुँदैछन् नि। त्यहाँबाट काल देवी र ऋषि कहाँ जानुहुन्छ भन्दाखेरि राजधानी जानुहुन्छ। एकैचोटि आकाशमा मार्ग भएर झरेर उहाँले चाहिँ ज्ञान छ नि, 5 अभिज्ञान 8 समापत्ति ज्ञान पाउनु भएको ऋषिले चाहिँ नि गएको 40 कल्प आउने 40 कल्प उहाँलाई सब थाहा छ। कति कल्प अरे?
बितेको कपालिस लामे कपालिस। हेर्नुस् त कल्प भनेको चाहिँ यसलाई एक कल्प भन्छ। के कल्प हो यो? भद्र कल्प। के कल्प? भद्र कल्प नि। यो भद्र कल्प जानी तथागतसम्म समुद्र भगवान जानी कति उत्पन्न हुनुहुन्छ? कति? सबैले भन्नुस् न, भन्दैला पनि बल्ल आएर हुन्छ नि। अहिले कति? अहिले एक भन्ने को न भगवान होला नभा उत्पन्न भइसक्नुको भगवानलाई भन्नुस् त। प्युर नेपालीले भन्नुस् न। ककुसन्द भगवान एउजनी कोर गमन भगवान है काश्यप भगवान गौतम भगवान पछि हरिमित्रीय भगवान भन्दैले प्युर नेपाली बोल्छ नि। अहिले चाहिँ पहिला काव्य काव्य भन्थे, काव्य काव्य देशना गर्थे नि। अहिले चाहिँ नि तपाईँहरू काव्य हुनु भन्दै चाहिँ नि त्यस्तो गरेर भएन नि। भन्दैले नेपालीले बल्ल नेपालीले बुझ्ने नि झन् धेरै बुझ्नुहुन्छ, छार्लङ्गै हुन्छ कि भनेर के भनेको भन्दैले नेपालीले देशना गरेर नेपालीले सोद्धाखेरि तपाईँले के प्रश्न दिनुहुन्छ? भएन नि। अघि भएन? भयो नि। त्यहाँबाट राजधानी आउनुहुन्छ। राजधानी आएर चाहिँ मजाले छक्क गरेर आउनुभएछ नि। कस्ता खाले होला यिनी बाल, कस्ता खाले होला भनेर छक्क गरेर आउनुभएछ नि। औरा भन नि रे कस्ता खाले होला। राजधानी आउँदाखेरि शुद्धोधन राजालाई, राजा रे तपाईँको आज छोरा जन्मिनु भयो भन्दा हो र भन्दा हो बताउनुहोस् न रे, दर्शन गर्न देख्न मन लाएर कहाँ हुनुहुन्छ भन्दाखेरि शुद्धोधन राजाले दिन पठाउँछन् र लिएर आउँछन्। लिएर आउँदाखेरि त यिनी बालकहरूको चाहिँ नि लक्षणहरू चाहिँ नि विशेषता छ कि छैन? विशेषता छ कि छैन? राम्रो हेर्नुहुन्छ, राम्रो हेर्नुहुन्छ। अहिले के भन्छन् शुद्धोधन राजाले के भन्नुहुन्छ भन्दाखेरि ऋषिलाई चाहिँ नि ढोग गर्न लगाउनुहुन्छ। कसलाई? ऋषिलाई, सानो बालकलाई ढोग गर्न लगाउनुहुन्छ। तर बोधिसत्व हेर्नुहोस् सिद्धार्थ कुमारले चाहिँ नि ढोग गर्न उहाँ बराबर व्यक्ति छैन भने उत्तम व्यक्ति छन् त। एकैचोटि शुद्धोधन राजालाई ढोग गर्न लाउनु भएको कहाँ एकैचोटि चढ्नुहुन्छ? कसको टाउकैमा? कसको शिरमा? ऋषिको शिरमा। हेर्नुहोस् त अचम्म छ कि छैन? भर्खरै जन्मेर कति दिन भएछ? धेरै दिन भने भएको छैन। विशेषता छ कि छैन? तपाईँ हामीको हेर्नुहोस् त 6-7 महिना 8 महिनाको बालकलाई गीत गाइदिनुहोस् त के गर्न थाल्छन्? हात हल्लाउन थाल्छन्, के गर्न थाल्छन्? तर अहिलेको बालक हेर्नुहोस् त जन्मिने बित्तिकै के हेरे? 3 लोकमा म त श्रेष्ठ हो, अग्र हो, जेठो हो, यो भव जाइने अन्तिम हो, अर्को जन्म भने छैन। भर्खरै जन्म लिएको बालक, बल्ल जन्मेको बालक हो। तर अहिलेका बालकहरू जन्मेर के गर्छन्? 6-7 महिनामा के गर्छन्? सिकाइदिएको हो त। त्यही यो बुझ्नुपर्छ तपाईँ हामीले। हेर्नुहोस् त कति नाचेर आइएको त होला तपाईँ हामी, कति नाचेर आयो। त्यो अठाउने गर्दाखेरि अहिले तल के गरिन्छ? गाना खोज्दैन के उफ्रिन थाल्छ? खुट्टा हात उफ्रिन थाल्छ। थाल्दैन। रातभरि पनि के हेरे? रातभरि थके लाग्छ त के पाउने भने? टोय पाउने भने। भन्देको भाइ बरेले भन्दै हुनुहुन्थ्यो नि, भन्दै रे हिजो बिहा गर्थे रे रातभरि थके लाएन अरे। केलाई त्यस्तो भएको भन्दाखेरि टोय पाएर रे
उहाँले भनेर फेरि बताउनु भएको नि उहाँले भनेर भन्तीले जानेको जानेर कसलाई भनेको हजुरहरूलाई भनेको अरे हो कि होइन त्यस्ता छ कि छैन छ नि त्यहाँबाट काला देवी र ऋषिले चाहिँ नि बहुत अचम्म छ त यो नानी त हेर्नुस् त कहाँ माथि छन् ऋषिको शिरमाथि ढाकामाथि हुनुहुन्छ हेर्नुस् नि त्यहाँबाट ऋषिले ढोक गर्छन् कसले ढोक गर्छन् ऋषिले ढोक गर्छन् उहाँको पिताजीले भने ढोक गर्नुहुन्छ ऋषिले भने ढोक गर्नुहुन्छ जन्मेको कति दिन हुँदै हुनुहुन्छ धेरै दिन भयो त भएन नि हेर्नुस् न त्यहाँबाट ऋषि चाहिँ नि पास अभिज्ञान आर्ट्स समापत्ति बितेको कति जान्नुहुन्छ उहाँले 40 कल्प आउने अनागत कति 40 कल्प हेर्नुस् त तब हामीले त्यस्तो ज्ञान छ कि छैन छैन हेर्नुस् त त्यस्ता विद्वान व्यक्तिले यहाँ त पछि विशेषता हुनुहुन्छ लोकमा तथागत सम्मा समुद्ध भगवान उत्पन्न हुनुहुन्छ भनेर थाहा छ कि छैन बितेको कल्प आउने कल्प जान्नुहुन्छ कि जान्नुहुन्न भगवान उहाँले चिन्नुहुन्छ कि चिन्नुहुन्न पहिले भगवान त हुनुभएको छैन सिद्धार्थ कुमार बालक हो कि होइन बालक हो हेर्नुस् त त्यहाँबाट के गर्नुहुन्छ भन्दाखेरि बुझ्नु कि बुझ्नु भएको छैन तपाईँलाई हेर्दा पनि अलि आमी आऊ जस्तो भइरहेको के मै आऊ अरे अहिले ट्याकुरे हुन्छ कि भनेर है तपाईँले खट्टा खानु भने के हुन्छ रान चिनेको चिन्दैन तपाईँले खट्टा खानु भन्दा के हुन्छ तपाईँलाई आमी आऊ जस्तो भएर भन्थ्यो भने के अरे आमी आऊ फुर्तिलो हुने भने माथि भने फुर्तिलो भन्छ होइन आज त धर्म दिशा राम्रो छैन भने कसले गरेर तपाईँहरू त फुर्तिलो हुनुहुन्न कहाँ फुर्तिलो हुनु भन्थे तपाईँको त हाँसै त छैन त नभन्नुहोस् है अहिले त हिमा अरे के अरे हिमा ट्या गाउँ साँच्ची हो त के बुझ्न कोसिस गर्नुपर्छ गोदी बुझ्न के बुझ्न हाँसेर मात्रै हो त तपाईँ कति हाँसेर आयो हेर्नुहोस् त अनुमत्तको संसारबाट हाँसेर आएको अहिले अगाइएछ त अगाइए छैन रोएर पनि अगाइएछ त अगाइए छैन नि यति के होस् त आँसु चाहिँ गिर्दैन यति हाँसिलो होस् त के भइन्छ हाँसिँदैन त्यही भएर कोसिस गर्ने कि नगर्ने तपाईँ हामी के हेरे के को पाहुना हो संसारको पाहुना हो एक दिन आवश्यक जानुपर्छ पर्दैन जानुपर्छ नजानेमा त कसलाई बचाउने आफूलाई बचाउने काम गर्ने कि नगर्ने एउटा घर परिवार हेर्नुहोस् त घर परिवार 5 जना छन् भने सबै सल्लाह गरेर गइन्छ त आफ्नो बाटो गइन्छ उपासिकाहरू त्यही भएर सम्मिक लिने काम गर्ने कि नगर्ने आफै जानुपर्छ छोराछोरी जति माया भए तापनि छोडेर जानुपर्छ पर्दैन म त माया छ नि छोराले आमालाई म त आमालाई छोड्न सक्दिनँ जति भन्यो भने 2-3 वर्षपछि छोराले खेच्दैनन् कहाँ खेच्छन् कब्र खान खेच्छन् खेच्छन् नि हो कि होइन नखेतीमा त घरमा राख्नुहुन्छ होला नि खेद्दा त खेद्नुहुन्छ लाएका सबै खोलेर के अरे कोही गर्छन् नि मकाउ कहाँ पो अरे चाम्पो अरे यो फाल्न पनि अरे नम्योर अरे नि यो आमा देहान्त हुनुभयो बाउ देहान्त हुनुभयो लगाएका कपडाहरू अरे भाँडाकुँडाहरू फाल्न भने के भयो अरे लोप लागो गोरन्दामा पुङ्गी चाउ पुऱ्याइदिए न अरे कहाँ पुऱ्याइदियो अरे कसले चलाएको भाँडाकुँडाहरू आमाले चलाएको भाँडाकुँडाहरू आमाले चलाएको के अरे सुनको नाग्याहरू त्यहाँबाट औँठीहरू चुराहरू चाहिँ नि आमाले चलाएको हो यो त तर्साउँछ भनेर फौजा पुऱ्याउनुहुन्छ भन्दा अहिले कहाँ थन्काउने अरे के लगाएर चाबी मारेर
हेर्नुस् है के मारेर तयार छ कि छैन कपडाहरु कहाँ पुर्याउने चाम्पो सब मिसो हो कि हैन ओइ घेरेहरु कपडाहरुले त तर्साउँछ अरे तर्साउँदैन सब खाँचै फाल्दैन एले तर्साउँदैन र तर्साउँदैन मेटिया भने यो त के भयो अरे एले तर्साउँछ भने पैसा आएर पुर्याउन नि हामीले खाने हो कि हैन कपिया भने चाहिँ हेर्नु न त्यही भएर गरेको अलि उल्टो उल्टो छ कि छैन बिचरा आमाको कपडाहरु हैन लाउनु नि के हुन्छ र त्यसो तर्साउँछ अरे यो चाहिँ सब खोलेर राख्नु तयार हो त खोलेर राख्ने कहाँ थन्काउने अरे अहिले चाबी सानो हो कि ठुलो हो अहिले फोड्छन् कि भनेर हेर्नुस् सामग्री नि लाग्छ नि छ कि छैन त्यही भएर के छ र आदर गर्ने के छ केही छैन हेर्नुस् त जन्मिँदैमा सास हुँदैमा छोरा भनौँ छोरी भनौँ बाउ भनौँ आमा भनौँ आफन्त भनौँ इष्टमित्र भनौँ मरेर के छ मरेर केही छैन यो लासलाई पनि लगाइदिन्छन् भन्दा यो पनि यहाँ हुन्छ भन्दा लुटालु छ कि छैन 5 जना छोरछोरी छ भने मैले लिन्छु तैँले लिन्छु भनेर लुटालु छ कि छैन लुटालु छ उपासिका त्यही भएर सम्वेक लिनुपर्छ नि धेरै तान्निन हुन्छ त तान्निन हुँदैन नि घर मेरो छोरालाई सहीमा छाऊ भन्नु छोरीलाई सहीमा छाऊ भन्नु तान्निएर मरिवा प्रेत हुन सकिँदैन घरमा प्रेत भयो भने खेच्छन् खेच्दैनन् भन्दै घरमा बाउ चुट्टा हुनु भएन आमा चुट्टा हुनु भएन अलि परित्राण उच्चारण गरिदिनुस् न अरे के अरे परित्राण मात्र भएन अरे कमाउ भने लिएर आउनुस् अरे के लिएर आउनुस् अरे बिचरा आमा बाउ चाहिँ मेरो छोराले मेरो छोरीले भनेर तानेर मर्नु कि मर्नु भएन मर्नु भयो भाइ घर छेउछेउमा प्रेतद्वारा बस्नु छ भाइ केले खेद्ने अरे हो कि हैन त्यति मायामा त राख्नु नि साच्चै माया छ त माया नराखेर त के गर्छन् केले खेद्छन् अरे हो नि तयार छ कि छैन त्यही भएर धेरै नतान्ने रोज उपासिकाहरू घरमा त सबै हेरचाह त गरिदिनु पर्छ नि हो कि हैन घर गृहस्थी घर परिवार अवस्था हेरचाह गरिदिनु पर्छ तर धेरै तान्ने कि नतान्ने नि मेरो छोरीलाई मन नभए त बरु हेर्छ भन्नु छोरीको टाउकोमा जुम्रा हुन सकिँदैन जुम्रा हिँड्न सकिन्छ नि जुम्रा हुन चाहिने जुम्रा हेऱ्यो भने किटिक्क मार्दैनन् यो त मेरो आमा हो भनेर जान्दैछन् त मार्दैनन् डर लाग्दो छ नि के छ त्यही भएर तपाईँ हामी संसारको पाहुना हो कि हैन कहाँ जाने हो कहाँबाट आइएको हेर्नुस् त अब रमाउने काम गर्ने कि नगर्ने के को काम गर्ने कसको लागि हो आवश्यक तपाईँ हामी जाने के हुनुपर्छ म आवश्यक मर्नुपर्छ समय मात्र बाँकी छ गर्नुहुन्छ र म आवश्यक मर्नुपर्छ समय मात्र बाँकी छ समय छँदैमा के गर्नुपर्छ एउटा उपवास सिभिल चढेछ नि सिभिल चढेछ बिहान जाने भन्नुपर्छ कि पर्दैन म आवश्यक मर्नुपर्छ समय मात्र बाँकी छ भन्दाखेरि के भनेछ भन्दाखेरि यिनको सुन्न परेको नि नाखाएर हेरे के खाएर हेरे नाखाएर भनेर सुन्न सकेन त बिस्तारा लिएर गएछ नि सुन्न सक्यो त तपाईँले सुन्न सक्नुहुन्न बहुत हिँचेटा हुनुभएछ नि यस्तो सुन्न सकेको अन्त मामले त होइन नि त्यहाँबाट के हुन्छ भन्दाखेरि ऋषिले हेर्नुहुन्छ त बहुत अचम्मको देख्नुहुन्छ 35 वर्षमा यिनी बालक चाहिँ नि अरे 29 वर्षमा जङ्गल निस्किनुहुन्छ 35 वर्षमा चाहिँ नि लोकमा तथागत समाज समुद्र भगवान हुनुहुन्छ लोकमा उत्पन्न हुनुहुन्छ लोकमा रे उत्पन्न हुनुभएछ भने म लोकमा छ कि छैन
म लोकमा हुन्छु कि हुन्न भनेर सोच्नुहुन्छ। हेर्नु है, ज्ञान छ कि छैन, उहाँ सब देख्न सक्नुहुन्छ नि। यिनी बालक चाहिँ नि लोकमा भगवान हुनुभएछ भने म लोकमा छु कि छैन भनेर हेर्नु कि हेर्नुहुन्न। त्यहाँबाट अहिले के हो भन्दाखेरि यिनी बालक चाहिँ नि 35 वर्षमा चाहिँ नि भगवान लोकमा हुनुहुन्छ अरे। भगवान हुनुभएछ भने सबै व्यक्तिहरूले चाहिँ नि देव मनुष्य ब्रह्माहरूले चाहिँ नि सबै 4 आर्य सत्य बुझ्न सक्छन्। बुझेर जन्मिनु दुःख, बुढाउनु दुःख, रोग लाग्ने दुःख, मृत्यु हुने दुःख, यो दुःख संसारबाट छुटकारा हुन सक्छन् भनेर खुसी हुनुहुन्छ। के हुनुहुन्छ? खुसी हुनुहुन्छ नि। किन खुसी हुनुभएको भन्दाखेरि सबैले धर्म बुझ्न सक्छन्। 4 आर्य सत्य उहाँले देशना गर्नुहुन्छ। देशना गरेर सबैले आचरण गर्छन् र दुःखबाट छुटकारा हुन्छन् भनेर के हुनुभयो अरे? खुसी हुनुभयो। अहिले एकछिनमा चाहिँ नि के गर्नुहुन्छ भन्दाखेरि यहाँ साँच्चै लोकमा भगवान उत्पन्न हुनुभएछ भने म चाहिँ नि मनुष्य लोकमा हुन्छु कि हुनुहुन्न, हुन्छु कि छ कि छैन, त्यस्तो आफैले आफूलाई सोच्दाखेरि चाहिँ नि म त अरे मनुष्य लोकमा चाहिँ नि हुन्न, हुन्छु कि हुनुहुन्न। मनुष्य लोकमा यहाँ भगवानलाई चाहिँ नि म भेट्टाउन पाउँदिन अरे, भेट्टाउन पाउँदिन। मेरो नोक्सान भयो। के भयो? आफैले आफूलाई भन्नुभएको छ नि, के भयो अरे? लोकमा तथागत सम्मा समुद्र भगवान यहाँ उत्पन्न हुनुभएछ भने उहाँ के हुनुहुन्छ? देहान्त भइसक्नुहुन्छ। बहुत हानि भयो। के भयो? हानि भयो। मैले 4 आर्य सत्य बुझ्न सक्दिनँ अरे, 4 आर्य सत्य बुझ्न सक्दिनँ। मेरो ठुलो हानि भयो, मेरो ठुलो हानि भयो भनेर रुनुहुन्छ अरे। के हो रे? के हुनुहुन्छ अरे? हेर्नुहोस् त, तब हामी कतिपल्ट रोइएछ? तब हामी रोइएछ। कसरी रोइएछ? छोरा सन्चो छैन, छोरी सन्चो छैन, धनसम्पत्ति बिग्रो, भत्क्यो, हो कि होइन? छोरालाई सन्चो भएन, को देहान्त भयो, इष्टमित्र देहान्त भयो, काम नलाग्दो के निस्किन्छ? किम्मतीलाई आँसु हो कि होइन? किम्मतीलाई आँसु हो त। ए म त धर्म बुझ्न पाइन्न, धर्म देशना सुन्न पाइँदैन। आज त धर्म देशना छ अरे, शान्ति सुख धर्मालयमा म त जान पाउँदिनँ भनेर कतिपल्ट रोइएछ? रोइएछ होइन? रुनुभएको छ? अहिले तृष्णाले के भन्छ भन्दा नजा है, भोलि बिहानै उठ्नुपर्छ अरे। के अरे? रुन त परेछ कि छैन? हेर्नुहोस् है, त्यही भएर तपाईँ हामी संसार के भएको? लामो भएको। के भएको? अपका वालुका गङ्गा अनन्ता नैभूता जिना अरे। गङ्गा नदीमा भएका बालुवाहरू गनेर सकिन्छ त? गङ्गा नदीमा भएका बालुवाहरू गन्न सकिँदैन अरे। तर त्योभन्दा धेरै लोकमा तथागत सम्मा समुद्र भगवान चाहिँ नि उत्पन्न भएर जानुभयो। उत्पन्न भएर त्यो बालुवाभन्दा धेरै भगवान चाहिँ उत्पन्न भएर जानुभयो। उत्पन्न भएर ने 4 आर्य सत्य देशना गरेर धेरै सावकहरू चाहिँ नि धेरै छुटकारा भएको भएनन्। तपाईँ हामी चाहिँ नि ढुक्क पनि गरिन्न। उहाँ धर्म देशना छ, म त जान पाइनँ भनेर रोइन्छ त। कतिपाले रोइएछ? रोइएछ त? रोएको नभन्नुहोस् न। धर्म देशना सुन्दा भने झुलाउँदैन। आँखा के हुन खोज्छ? बन्नु नखोज्छ कि गर्दैन? हेर्नुहोस् त, त्यो यहाँ वादना हो कि सेवजार छ भन्दा यहाँकालाई त भन्नुभयो होइन नि। यहाँका त टल्ल गर्नु छैन भन्दै के भन्नुभएको छ कि भन्दा सेवजार छ कि छैन? आँखा बन्द हुन्छ त भन्थे। तपाईँले त आँखा बन्द गर्दैन, आफैले आफूलाई थाहा छ त नभन्नुहोस् न। हेर्नुहोस् है, म चाहिँ नि रे यिनी बालक चाहिँ नि 35 वर्षमा
35 उमेरमा चाहिने लोकमा तथागतसम्म समुद्रबाट उत्पन्न हुनुहुन्छ, तर म चाहिने देहान्त भइसके रे। देहान्त भएर ब्रह्मलोकमा हुन्छु अरे। ब्रह्मलोकमा भएपछि कोही बर्माजी चाहिने रूप मात्रै हुन्छ, मन हुँदैन अरे। कोही बर्माजी चाहिने मन मात्रै हुन्छ, रूप चाहिने हुँदैन। हेर्नुस् त, हानिसके छैन? जति भगवानले धर्म देशना गरे तपाईले सुन्न सक्छन् त, आचरण गर्न सक्छन् त। हेर्नुस् त, तब हामी अहिले चाहिने धर्म देशना सुन्न सकिएछ, आचरण गर्न सकिएछ, भाग्यमानी हो कि होइन? तब हामी कस्तो भाग्यमानी, बुझ्न जान्ने भने त नि, बुझ्न सक्ने भने त। तर तब हामीले यत्रो किम्मतीले धर्म सुन्न पाइएछ, कोही कोहीलाई चाहिँ थाहा जो छैन। थाहा छ त? थाहा नभई एउटो भाव अन्तिम बर जाँदैन। मनुष्यत्व भाव दुर्लभ हो भने किम्मतीले मनुष्य भाव पनि पाइएछ। हावामा ने व्यर्थमा भाव सकेको छ कि छैन? हेर्नुस् त, नम्योज या भावना मनुष्य भाव चाहिँ त्यस्तो किम्मतीले पाइएछ। किम्मतीले काम नगर्दा फेरि त भाव किम्मतीले हुन्छ त? हुँदैन नि, हुँदैन। त्यहाँबाट काल देवी र ऋषि चाहिँ नि आँसु गिर्छ। के गिर्छ? धर्मको शीर्षक के अरे? भन्नुहोस् न, धर्मको शीर्षक के को आँसु हो र अरे? खुसीको आँसु हो कि तब हामी रोएको चाहिने धर्म देशना सुन्न नपाएर रोइन्छ त? बरु सेटेसोक जान नपाएर रोइन्छ होला। मलाई त लएन न, के गरिन्छ अरे? धर्म देशना सुन्न पाइएन भने कतिपल्ट रोइएछ? तृष्णाले के गर्छ? आज त नजा सुत्दै भन्छु भन्दैन, बिहानै उठ्नुपर्छ, आफ्नो काम त भ्याइन्छ अरे भन्छु भन्दैन। तृष्णाले देशना गरेको मात्रै तपाईँ हामीले मान्छ कि मानेन? हो त भन्छु भन्दैन, भन्छ नि। हेर्नुहोस् त, ऋषि रोएका हेर्नुहोस् त, विद्वान हो कि होइन? गएको 40 कल्प आउने चाहिने 40 कल्प देख्न सक्ने व्यक्ति, विद्वान व्यक्ति रोएका हेर्नुहोस् त। किन रोएका भन्दा नोक्सान भयो, मैले 4 आदि शब्द बुझ्न पाउँदिन, भगवानलाई भेट्न पाउँदिन भनेर के भएका अरे? रोएका। के भएका? रोएका। हेर्नुहोस् है, त्यही भएर तपाईँ हामीको नि विशेषता छ कि छैन? धर्म विशेषता भगवानलाई हेर्नुहोस्, लोकमा अतुलनीय माननीय पूजनीय भगवानलाई तपाईँ हामीले के गर्न पाइएको छ? भेट गर्न पाइन्छ कि पाए छैन? भेट गर्न पाउँदा पनि तपाईँ हामी यत्तिकै बस्ने त? यत्तिकै बस्ने? खाएको छ, लागेको छ, केटी खोइला छ, त्यति मात्र बसेर भयो त? त्यति त कसले पनि गर्न सक्छ? कसले गर्न सक्छ? त्यही भएर मान्छे र पशु के फरक छ भन्दा फेरि अरे कुशल मन्नति जाना देती मनुष्य अरे। मान्छे चाहिँ नि कुशल अकुशललाई जानेर अकुशलमा तर्केर, कुशल चाहिँ नि राम्रो नराम्रोमा तर्केर राम्रो गरेर आफ्नो मनलाई शुद्ध राख्ने बल्ल त्यसलाई बल्ल के भन्छ? मान्छे भन्छ। हेर्नुहोस् है, त्यही भएर मान्छे पनि 2 किसिमको छ अरे। यहाँ पनि अस्ति भनिसके नि, कति किसिमको छ भन्नुहोस् त? ठुलो मान्छे र बुढो मान्छे भन्नुहोस् त? ठुलो मान्छे र बुढो मान्छे। कोही व्यक्ति चाहिँ नि उमेर 70-80 सकी छैन? 70-80 उमेर पुगिसक्यो नि, तर आफूलाई के भन्छन् भन्दा ठुलो मान्छे सम्झिँदैनन्। ठुलो मान्छे कस्तालाई भन्छ भनेपछि अरे नराम्रो जानिएछ, राम्रो जानिएछ, नराम्रोमा तर्किएछ, राम्रो गरिएछ, आफ्नो मनलाई शुद्ध राखिएछ भने त्यसलाई बल्ल के भन्छ? ठुलो मान्छे भन्छ। के भन्छ? उमेरले हो कि ज्ञानले?
भन्नुस् त एक पाले उमेरले हो कि ज्ञानले हो? कोही भनिन्छ है जानुस् न धर्म देशना सुन्नुस् न भन्दा आफूले आमाबाउलाई भन्ने पनि त अस्ति भर्खरै चल्ला भएर आएको अहिले मलाई के भन्छस् अरे हो कि होइन? पहिला भन्नुहुन्थ्यो नि हाम्रो आफन्ती वर्गीले जानुस् न धर्म देशना सुन्नुस् न भन्दा के अरे अहिले मलाई आएर गुरु गर्छस् अरे मैले जन्माएर यत्रो भइसकिस् भन्छ कि भन्दैनन्? त्यही भएर के हुन कोसिस गर्ने? ठुलो मान्छे हुन कोसिस गर्ने के अरे धेरै व्यक्ति लोकमा हेर्नुस् त खाएको छ बसेछ लाएछ के फैलाएछ अरे शैतान फैलाएको छ सन्तानले फैलाएको छ यतिमा दिन गएको छ नि अरु छ त अरु तत्त्व छ त धेरै जस्तो के हो भन्दाखेरि केटीलाई पराउने अलि ठुला भने बिहा गरिदिने त्यति तत्त्व छ कि छैन? कोहीले भन्दै सोच्छु नि यति छ सिर्फ त्यति छ अरु छ त क्या ध्यान बस्ने क्या धर्म देशना सुन्ने ज्ञानको कुरा सुन्ने भन्ने छ त? हेर्नुस् त तपाईँ हाम्रो भाउ यस्तो किम्मतिलो भाउ पाइएछ भने किम्मतिलो हो भन्ने थाहा छ त? व्यर्थै फाल्ने छ तपाईँ हाम्रो भाउलाई नि म्योज गाउन न के अरे म्योज गाउन भाउ है तपाईँ हामीले कोसिस गर्ने भन्दा जन्मिने दुःख बुढो हुने दुःख रोग लाग्ने दुःख मृत्यु हुने दुःखबाट छुटकारा भइन सकिँदैन हुन सकिँदैन हेर्नुस् त? त्यही भएर तपाईँ हामीले किम्मतिलो भाउ पाइसके पाइए छैन किम्मतिलो हुने चाहिँ के काम गर्नुपर्छ भन्नुस् त? किम्मतिलो काम गर्ने बल्ल के भइन्छ भन्छ कि होइन? त्यही भएर ठुलो सानो जाने केले ज्ञानले केले हावामा पुर्याउने नि त नि कामदाम छैन हावा काललाई थारिने नि त ठुलो मान्छे भन्छ त भन्दैन? त्यो कुरा जान्नुपर्छ भनेको नि कहाँ पुग्यो अरे हेर्नुहोस् है रहेछ हाँसोको जाने किलाई भन्दा फेरि अरूले धर्म बुझ्न पाउँछन् धर्म बुझेर आचरण गरेर दुःखबाट छुटकारा उठ्छन् भनेर खुसी हुनुभयो। अहिले चाहिँ नि म चाहिँ नि हानि भयो मैले धर्म देशना सुन्न पाउँदिन मलाई हानि भयो भनेर के अरे रुनु भएको हो कि होइन? हो नि। त्यही भएर सिद्धार्थ कुमार चाहिँ नि जन्मिने बित्तिकै हिँड्नु कि हिँड्नु भएन के कुरा भन्नुभयो? म श्रेष्ठ हो म अग्र हो म जेठो हुँ अरे मेरो भाव चाहिँ नि अर्को भाव चाहिँ नि छैन बालकले हो कि होइन? उहाँले चाहिँ यस्तो विशेषता ठुसाएर बोक्नु भने यस्तो विशेषता व्यक्ति केलाई हुनुभएको बसेछ खाएछ लाएछ सन्तान फैलाएछ हावामा आफ्नो दिन बिताएछ त्यस्तो व्यक्तिको विशेषता हुन्छ त? के काम गरेर आउनुभयो उहाँ के काम गरेर यस्तो ठुसासा व्यक्ति हुनुभयो भनेर जान्न आवश्यक छ कि छैन? उहाँ चाहिँ नि अरे 4 असंख्य 1 लाख कल्प कति अरे 4 असंख्य 1 लाख कल्प माथि चाहिँ नि दीपंकर भगवान उत्पन्न हुनुभएको थियो लोकमा चाहिँ नि कौना भगवान अरे दिव्यङ्कर हामी सबै नि दिव्यङ्कर भगवान उत्पन्न हुनुभएको थियो। उहाँ चाहिँ नि नहुँदै चाहिँ नि उहाँको नाम चाहिँ नि बोधिसत्वको नाम चाहिँ नि के अरे सुमेध नाम चाहिँ नि सुमेध ब्राह्मण हो नि महाजनको छोरा। कसको छोरा अरे महाजनको छोरा नाम चाहिँ नि सुमेध के अरे सुमेध ऋषि जाने हुनुभएको छैन नि महाजनको छोरा। उहाँ चाहिँ नि सानैमा आमा बाउ देहान्त हुनुहुन्छ। देहान्त हुँदाखेरि
उहाँको धन सम्पत्ति चाहिने नि एउटा उपासकले चाहिने सबै सुरक्षा गरेर राखिदिनु भएको हुँदाखेरि बुझ्नु हैन भन्नुस् त कहाँ पुग्यो धन सम्पत्तिलाई सुरक्षा गरेर राख्दिने उपासकले जाने के भन्नुहुन्छ भन्दाखेरि सुमेध तपाईका मातापिता चाहिँ देहान्त हुनुभयो सानैमा देहान्त हुनुभयो मैले चाहिँ यो धन सम्पत्तिलाई सुरक्षा गरेर राखेको धन सम्पत्ति तपाईका बुढाबाको यो धन सम्पत्ति हो यो पुर्याको धन सम्पत्ति यो बाउको धन सम्पत्ति हो यो आमाको धन सम्पत्ति हो यो धन सम्पत्ति हेर्नुस् त थुप्रै छ अरे तपाईलाई हवाला गर्दिन्छु तपाईले सुरक्षा गर्नुस् भनेर हवाला गर्नु हैन त्यहाँबाट सुमेध महाजनले के भन्नुहुन्छ भन्दाखेरि बोधिसत्वले चाहिँ नि माता पिता बुढाबा बुढिया आफन्तहरूले चाहिँ नि धन सम्पत्तिलाई खोज्न मात्रै जान्नुहुन्छ भन्नुस् त आफन्तले चाहिँ नि धन सम्पत्ति खोज्न मात्रै जान्नुहुन्छ धन सम्पत्ति त खोजेको धन सम्पत्ति त छ अरे तर धन सम्पत्ति त छ खोजेका व्यक्ति चाहिँ नि छैनन् सबै कहाँ गए भन्दा मृत्यु भएर गए धन सम्पत्ति त छ कि छैन छ हेर्नुस् त सम्यकको कुरा हो कि हैन सम्यकको कुरा हो हेर्नुस् धन सम्पत्ति त छ खोजेका व्यक्ति चाहिँ नि छैनन् मैले के गर्ने होला यो धन सम्पत्तिलाई के गर्ने होला ओहिले लोकमा हेर्नुस् त व्यक्तिहरू धन सम्पत्ति भरिपूर्ण छ भने के गर्न थाल्छन् नाच्न थाल्छन् के गर्न थाल्छन् मेरो एक्लै भयो अरे मेरो मात्रै पाएन भयो मेरो मात्रै साइन भयो भनेर के गर्न थाल्छन् नाच्न थाल्दैनन् ओहिले हेर्नुस् त सुमेधको मनमा आमाउ चाहिँ नि अरे खोज्न मात्रै जान्नुहुन्छ लिएर जान चाहिँ नि जान्नुहुन्न मैले के गर्ने होला यो धन सम्पत्तिलाई कसरी गर्ने होला भनेर सोचाइ हुन्छ कि मैले चाहिँ नि मेरो पछि सब लान्छु अरे मैले यत्तिकै राख्दिनँ यो धन सम्पत्तिलाई यत्तिकै राख्दिनँ मेरो पछि सबै लान्छु भनेर सबै दान गर्नुहुन्छ के गर्नुहुन्छ कसको छोरा अरे महाजनको छोरा कसको छोरा महाजनका छोरा भएर सबै दान गर्नुहुन्छ दान गरेर जंगल निस्किनुहुन्छ कहाँ निस्किनुहुन्छ त्यो धन सम्पत्ति के गर्नुहुन्छ रजाइ गर्नुहुन्छ त के गर्नुहुन्छ सबै दान गरेर जंगल निस्किनुहुन्छ हेर्नुस् त विशेषता काम गरेर अन्तिममा के हुनुभयो सेपुदो लौट लोपोको फेलले सेपोको फेलले कस्तो पोको फेलले जन्मिने बित्तिकै के हेरे म चाहिँ नि श्रेष्ठ हो उत्तम हो मेरो भाव चाहिँ नि अन्तिम हो अर्को भाव चाहिँ नि विशेषता काम गरेर कस्ता व्यक्ति हुनुभयो ठुछारे ठुछारे पोको फेपुला तबे हामीले देख्न सकिन्छ हेर्नुस् त अहिले दाजुभाइ दिदीबहिनीहरु र आमा देहान्त भयो भने भएका जग्गा जमिन धन सम्पत्तिहरु के गर्न थाल्छन् बाटेर लुट्न थाल्छन् के गर्न लुटेर काइटे नहुन् भने झौँ पुग्छन् पुग्दैनन् कहाँ पुग्छन् मिलमिला भयो त आमा देहान्त भयो भने सबै त्यागेर जंगल निस्किने भन्ने आउँछ त के गर्न आउँछ लुटालु सकी छैन लुलाडुट गरेर टन्डा झगडा सकी छैन के छ अरे देख्नु छैन कि आफै हो कि त्यस्ता छन् नि भन्दैको आफन्तीमा पनि छन् नि लुटेर कहाँ अरे
आमा उहाँ मरला के केले हुनु भएको छैन बिचराले त्यही गाने नै भी छोरछोरीको के हेरे तत्त्व केमा छ धन सम्पत्तिमा छ कि छैन आफूले धर्म बुझेर आमा तपाईले दान गरेकाले कुशल पुण्य छन् यो मनन गर्नुहोस् भगवानलाई सम्झिनुहोस् भन्ने काममा के गर्ने हैन तैले यो लि तैले यो जग्गाले तैले त 3 एकरले तैले त म त ठुलो म त 5 एकर हेरे है आजकल आउँदैन अम्मे फेर हाम्रो देव भालु नि रे लुरे गर्न उचित छ कि छैन लोकमा धेरै व्यक्ति छन् कि छैनन् त्यही भएर पासका तब हामी दुःखबाट छुटकारा हुन कोसिस गर्ने कि नगर्ने हेर्नुस् त ताबाट सबै दान गरेर जंगल निस्किनुहुन्छ के गरेर दान गरेर जंगल निस्किनुहुन्छ महाजनको छोरा हेर्नुस् त महाजनको छोरा जंगल निस्किनुहुन्छ जंगल निस्केर ध्यान आचरण गर्नुहुन्छ ध्यान आचरण गरेर अभिज्ञान 5 अभिज्ञान 8 समापत्ति पाउनुहुन्छ हेर्नुस् है तामर उहाँ चाहिँ नि ध्यानमा अभिज्ञानमा मात्रै खुसी भएर बसेको बस्नुहुन्न ध्यानमा मात्रै रमाएर बस्नुहुन्छ रमाएर बस्नुहुन्छ एक दिन के भयो भन्दाखेरि आकाश मार्गबाट जानुहुन्छ नि जाँदाखेरि एक जग्गामा मान्छे थुप्रैहरूले बाटो गराउँदै गरेका के गर्दै गरेका बाटो गराउँदै गरेका हुँदाखेरि उहाँले आकाशमाथि गएर झरेर आएर सोध्नुहुन्छ तपाईहरुले के गर्नुभएको भन्दाखेरि हेर्नुस् अरे दिपिंकर भगवान आउनुहुन्छ त्यही भएर हामीले बाटो गराइएको अरे के गराइएको ने दिपिंकर भगवान आउनुहुन्छ त्यही भएर बाटो गराइएको त्यस्तो हुँदाखेरि मलाई पनि अलिकति बाटो दिनुस् न मैले पनि कुशल पुण्य लिनलाई कुशल पुण्य लिनलाई मलाई अलिकति दिनुस् न भन्दाखेरि उहाँहरुले पनि बाटो गराउँदै गरेकाहरूले के सोचाइ हुन्छ भन्दाखेरि यहाँ ऋषिको चाहिँ नि शक्ति छ भनेर उहाँको शक्तिले गर्दिनुहुन्छ त्यही भएर अप्ठ्यारो बाटो दिन्छ के दिन्छन् सुमेधा ऋषिले चाहिँ नि शक्तिलाई आदर गर्नुहुन्छ त आफै कोसिस गर्नुहुन्न आफै बोकेर आफै कोसिस गर्नुहुन्छ हेर्नुस् त त्यही भएर कोही धर्म लयमा जाने भुयावच कुशल छ कि छैन आउनुहुन्न कि मसाइन्दैन सबै हो कि होइन सबै आउनुहुन्छ कोहीको बिहामा देखिन्छ नि काम गर्दा चाहिँ नि त्यही आउमा मसिबु गरे खाँदा चाहिँ नि रमुनमा उअगा भन्ने छ उअगा भन्ने चाहिँ कस्तो भन्दाखेरि इंग्लिशहरु पढाउनुहुन्छ उहाँले चाहिँ नि इंग्लिशहरु पढाउनुहुन्छ बहुत नामी बिहार छ हेर्नुस् है नामी बिहार छ टाउन ओकलाले त्यहाँ चाहिँ बहुत नामी बिहार छ नामी बिहार हुँदाखेरि चाहिँ नि कहाँ आफन्ती आउँछ यो त अरे हाम्रो सियार हो अरे मान्छेहरु अलि नामी हुने भने के गर्छ केटा गर्छ कि गर्दैनन् तपाईहरुको पनि हेर्नुस् है आफ्नो घरमा धन सम्पत्ति हुने नभएर के गर्छन् इष्टमित्रहरूले के गर्छन् तपाईलाई के चाहियो धेरै भन्छन् त भन्ने त बस्याएर छन् नि कर्जा माग्न गयो भने के गर्छन् ए आयो है भनेर तर्किँदैन कसले सुरु जान्छन् त भोलि आउनु नि भन्छन् के भन्छन् पर्सि आउनु नि भन्छ भन्दैनन् अर्को दिन पनि आउनु आफू जाने टाइममा लुक्दैनन् लुक्ने को हो आफन्त हो को हो कुञ्जिएर गर्छन् धेरै गर्दैनन् नि गर्छन् त तर सही सत्य धर्म देशना सुन्नन् त के भन्छन् बिग्रो भन्छ कि भन्दैनन् मर्ने बेलामा नर्क देखिएछ भने ए तेरो लागि म गइदिन्छु कसले भन्छ
भन्छ कि भन्दैन भन्ने छ नि त छैनन् नि छैनन् हेर्नुहोस् है त्यहाँबाट उहाँले बाटो गराउँदै हुनुहुन्छ नभ्याउँदैमा भगवान आइपुग्नुहुन्छ को आइपुग्नुहुन्छ भगवान आइपुग्नुहुन्छ आउँदाखेरि त सुमेध ऋषिले भगवानलाई दर्शन गर्नुहुन्छ र बहुत प्रसन्न हुन्छ हेर्नुहोस् है भगवानलाई दर्शन तब हामीले भगवानलाई नभेटेको हेर्नुहोस् त गंगा नदीमा भएका बालुवाभन्दा धेरै भगवान उत्पन्न भएर जानुभयो तब हामीले भेट भयो त भयो कि भएन भगवानलाई दर्शन गर्न चाहिँ पाइएन त्यत्रो ठेस्या सभ्याहरूले दर्शन गर्न पाइयो त ओइले तब हामी चाहिँ नि हेर्नुहोस् त धर्मदेशना सुन्न भन्दाखेरि काम छ भन्नु अर्को साल भन्नु शिविर जानुस् भन्दा अर्को साल भन्नु धर्मदेशना सुन्दै भने जुरा हुँदैन के बाँड्दैन पाड्छ नि हेर्नुहोस् है अहिले तर तब हामीलाई के गरिरहेको छ घुमा छैन घुमा छ अहिले कति घुमाउँछ तपाईँ हामीले कोसिस नगर्ने भने घुमाउँदैन 9 त बजेछ भोलि आशा गर्ने कि नगर्ने आज यति होला नि के अरे कति छ हाम्रो कातलो भएर आउनुभएको अरे कति मिनट लाग्छ यहाँबाट उहाँलाई अरू जस्तै यो देरी हुन्छ कि भन्ने नि डङ्गे हुनुहुन्छ डङ्गे बाबा जोरतलो उहाँ नै आरा दिशामा गरिदिउँला नि हो कि होइन पेन गरेको अरे अब यति मैले गरिदिन्छु भनेर गएर नि भएन के अरे खेत खान्छ फेरि खेत हुन्न नि आफन्ती हो कि होइन सबैलाई बुझाउने नि आफन्ती हो कि होइन एक जन्ममा त एक भाउमा त तपाईँ हामी आफन्ती पर्न सकिँदैन यो भाउमा एउटै आमा अर्को जग्गामा अम्मी प्याउनाले धेरै जसो नि यो भाउमा एउटै आमा अर्को भाउमा अर्की आमा एउटै भाउमा अम्मिरिया आइगयो हो कि होइन यो जन्ममा एउटै आमा गएको भाउमा चाहिँ नि 10वटा भाउ भएछ भने आमा कतिजना 100 भाउ भएछ भने असंख्य भाउ भएछ भने असंख्यको आमाले पाएको छोरछोरीहरू मनमा मटाउन आयो न इष्टमित्र मटाउन आयो न त्यस्तो हुँदाखेरि तपाईँ हामी के आफन्ती ढाबे निसे हैन हामी यो केना छ सिएला नि आफन्त त बोला जस्तो नबोला जान सकिँदैन नबोला भने आउन पर्यो नि आउन पर्यो भन्दा अस्ति पुगेको थिएँ जोरतलो नि कहाँ पुग्यो ससुले सब होइन त्यहाँबाट भगवान आउनुहुन्छ आउँदाखेरि त्यहाँ पनि सुमित्रा होला नि हो सुमित्रा हो उहाँले चाहिँ नि 8वटा फुल लिएर आउनुभएको 8वटा थुमा नि त्यस्तो भन्छ ठाउँ खाना गर्दैछ न के भन्छ फुल नि त्यहाँबाट ऋषिलाई प्रसन्न लाएर अरे ऋषिलाई 5वटा उहाँले दान गर्नुहुन्छ भगवानलाई चाहिँ नि हो कि होइन त्यहाँबाट दान गर्नुहुन्छ सुमेधा ऋषिले पनि कस्तो मन हुन्छ भन्दाखेरि अब बाटो त भ्याइएन नि गराउँदा भगवान आउनुभयो आउँदाखेरि त बाटो भ्याइएन नभ्याउँदाखेरि त उहाँको शरीर के गरिदिनुहुन्छ सुमेधा ऋषिले बिछाइदिनुहुन्छ आफ्नो शरीरलाई तल आफ्नो प्राणलाई तल ढानामा ठावेन हेर्नुहोस् है दान गर्नु भएन हेर्नुहोस् त महामुली सर्दा हो तब हामीको अलिकति नि जानुस् न धर्मलयमा हुया उच्च छ भन्दाखेरि के भनिन्छ काम छ भनेर भनिन्न ओइले हुया उच्च गरेर भने के बिछाइदिनु भएको छ दिव्यङ्कर भगवानले भन्नुहुन्छ कि यिनी सुमेध ऋषि चाहिँ सामान्य व्यक्ति होइनन् रे ने
भगवानलाई तल बिच्छू सङ्घलाई तल के दान गर्दै हुनुहुन्छ? आफ्नो शरीर जो दान गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, के दान गर्दै हुनुहुन्छ? मामुली सर्दा हो त? धेरै सर्दा, ठुलो सर्दा हो कि होइन? कहाँबाट उहाँले देख्नुहुन्छ कि यिनी त अरे 4 असङ्ख्य 1 लाख कल्पमा चाहिँ नि गौतम भन्ने भगवान लोकमा उत्पन्न हुनुहुन्छ भनेर ज्ञाति दिन्छ कि दिनुहुन्न? 4 असङ्ख्य 1 लाख कल्प। हेर्नुहोस् त, सजिलो छ त? भगवान हुन सजिलो छ कि छैन? सजिलो छैन नि। कति असङ्ख्य 1 लाख कल्प? 4 असङ्ख्य 1 लाख कल्प ज्ञाति दिनुहुन्छ। भगवान हुने व्यक्तिले पनि हेर्नुहोस् पारामे कति पारामे? पारामी सेवा अप्यातौजेरे 10 पारामे। कति पारामे? भन्नुहोस् त, कति पारामे? खिजार्ने भने भन्नुहोस् न, कति पारामे? 10 पारामीलाई खिजार्ने भने 23 पारामा। 30 वटा भन्छ नि। दान, सिल, नेखम, पन्या, हुरिय इत्यादि 10 वटा छ। 30 वटा कसरी भयो भन्दाखेरि दान पारामे, दान उपपारामे, दान परमार्थ पारामे। एउटा कतिवटा भयो? 3-3टा भयो नि। दान पारामी भनेको चाहिँ नि अब जौलो व्यक्ति धन सम्पत्ति दान लिन आउँछ, उपमा अब हात्ती जोस जे धन सम्पत्ति आएर दान माग्छ त्यो दान चाहिँ दिन्छ कि दिनुहुन्न? यो ढाना हो भने सामान्य दानलाई चाहिँ नि दान पारामी अरे के पारामी? अरू चाहिँ दान उपपारामी भनेको चाहिँ नि आफ्नो शरीरका अङ्गहरू, आँखाहरू, हातहरू इत्यादिहरू दान, शरीरका अङ्गहरू दान माग्न आएर दिन्छ कि दिनुहुन्न? तपाईँ हामीले चाहिँ नि मेरो आँखा अलि राम्रो छैन, कमजोर भइरहेको छ, मेरो आँखा दिनु भन्दा दिन्छु भन्नुहुन्छ कि? यो आयो भन्दा तर्क हेर्न मस्त आँखा माग्छ भनेर है। आँखा माग्छ नभन्नुहोस् न, तेल पैँचो माग्नु भने के भइन्छ? 1 दिन त दिइन्छ, 2 दिन त दिइन्छ, 3 दिन त, अर्को दिनबाट चाबी मारिन्छ, अर्को दिनबाट चाबी मारेर अगाडि त चाबी मारिन्छ, पछिबाट सुटुक्क लुकेर घरभित्र काम गरिन्न। के गर्दा कामिरहेको छ? यो ढाना पिउराना भाप्से निले ल्याट्टो निले भाप्से निले फयाप्से ढोकामा लोएबामला लोएबामला। हेर्नुहोस्, त्यही भएर दान पारामी यो ढाना पिउरा खेयेन हैन लोएबामला। सजिलो छ त? दान उपपारामी हेर्नुहोस् त, आफ्नो शरीरका अङ्गहरू दान गर्न सकिन्छ त? सकिन्छ। मलाई खुन दान गर भन्दाखेरि त धेरै जस्तो खुन दान गर्न सकिन्छ तिनी। कोही व्यक्तिले चाहिँ नि मलाई तेरो खुन के हो भन्दाखेरि मेरो त O2 हो, तेरो के हो मलाई दान गर्न भन्दाखेरि O2 भनेर A2 भनिन्छ। हेर्नुहोस् है, दान गर्न मन भएर हो कि होइन? मन नभएर नि। O2 त O2 हो के अरे, दान गर्न मन नलगाएर के भनिन्छ? मन भएर हो कि नभएर हो? हेर्नुहोस् त, त्यही भएर बोधिसत्व भगवान हुने व्यक्तिले चाहिँ नि दान पारामी, दान उपपारामी आफ्नो शरीरको अङ्ग पनि दान गर्नुपर्छ। अहिले चाहिँ नि आफ्नो प्राणलाई तर दान गर्न पर्दैन। अत्ता कुरा लुराया के अरे? सजिलो छ त? सजिलो छैन। उपासिकाहरू नि दुःख छ कि छैन? 1 भाव मात्रै हो त? 2 भाव मात्रै हो त? बोधि सत्वले चाहिँ नि रे 4 असङ्ख्य 1 लाख कल्प, कम्ती भने कति अरे? 4 असङ्ख्य 1 लाख कल्प पारामिता धारण गर्नुपर्छ पर्दैन? पर्छ। हेर्नुहोस् त, सजिलो छ कि दुःख छ? दुःख छ। यसलाई चाहिँ भोलि भनौँला नि।
अलिकति नौसटा गर्नेले अलिकति भन्नुभयो नि के भन्दाखेरि एउटा भन्तेले एउटा उपासक एक वर्गी भन्तेले चाहिँ नि एउटा उपासकलाई देख्नु भएछ र बिचारा उपासकलाई दया लाग्यो अरे दया लाग्यो उपासक तपाईलाई घाँस काटेको कति मिल्छ अरे भन्थे मलाई जम्मा 3000 मिल्छ अरे कति मिल्छ अब भन्तेलाई भने दया लागेछ तपाईलाई 10000 दिन्छु अरे कति दिन्छु 10000 दिन्छु भोलि बिहार आउनुस् न अरे बिहार आउनुस् न भन्दाखेरि हुन्छ भन्थे भोलि म बिहार आउँछु भन्दाखेरि त खुसी हुन्छ कि हुँदैन अरु घाँस काट्न कति मात्र मिल्छ भन्तेले दिनुहुन्छ कति 10000 दिनुहुन्छ भोलि बिहार आउँछन् र के भन्छन् भन्दाखेरि बस्नुस् भनेर धर्मदेशना गर्न थाल्नुहुन्छ के गर्न थाल्नुहुन्छ धर्मदेशना गर्न थाल्नुहुन्छ 2-3 घण्टा लागेछ नि 2-3 घण्टा लाग्दाखेरि चाहिँ नि कपिया मलाई 10000 दिनु अरे भन्दै कपियालाई दिन लाउनु कि लाउनु भएन लाउनु भयो नि उपासक भोलि पनि आउनु ल अरे के आउनु अरे भोलि पनि आउनु है भन्दाखेरि हजुर भन्थे भोलि आउँछु भनेर गएछ जाँदाखेरि त अर्को दिन चाहिँ नि भन्दैले चाहिँ नि अरुण भोजन लिएर बिहानको भोजन नि लिएर ठहर्नुहुन्छ नि पलङ्कमा बस्नुहुन्छ ठहर्नुहुन्छ आउँदै तर यिनी उपासक कहाँ गएछन् मैले दिएको थोरै भयो कि के भएछ भनेर खोज्दै जाँदा घाँस काट्दै गरेका के गर्दै गरेका तिमीलाई के भयो र तपाईलाई के भयो र मैले दिएको थोरै भयो र हो कि के भयो र हो सोध्दाखेरि चाहिँ नि भन्थे रे तपाईको देशना सुन्न त अरे तल पनि बोल्छ माथि पनि बोल्छ अरे हो कि हैन अब बस्दाखेरि तल बोल्छ कि बोल्दैन नाराले पुला माथि बोल्छ भनेको के बोल्छ अरे कान बोल्छ अरे मेरो घाँस काटेको त तल पनि बोल्दैन माथि पनि बोल्दैन सिर्फ के बोल्छ अरे खाबे पुरे रे हो कि हैन कम्मर के हुन्छ तपाईलाई कस्तो भइराखेको छ त्यस्ता पनि चलेको छैनन् त यहाँले ठाउँमा यहाँ राखेन अर्को दिनबाट आए त हेर्नुहोस् त दयाले भन्थे नि बिचराले धर्म सुन्न सकुन् धर्म बुझ्न सकुन् भनेर कति दिनुभयो घाँस काट्न एक दिन मिलेको कति 3000 माया भयो कि 10000 माया भयो के लाए यो किम्मती लो भनेर थाहा भयो त घाँस काट्ने भने किम्मतले बोल्छ अरे धर्म देशना सुन्ने भने तपाईलाई बोल्छ कि बोल्दैन के अरे बहुत असेमेना हुनुभएछ नि त्यही भएर तपाईँ हामीलाई संसारको के अरे पाउना हो के अरे एक दिन मर्न पर्छ पर्दैन तपाईँ हामी हेर्नुहोस् त हिजो अस्ति म त बालक हो हिँड्दै थिएँ दुगुर्दै थिएँ जस्तो मनमा हुन्छ हुँदैन हिजो अस्ति म त सानै थिएँ जस्तो लाग्दैन अहिले के भइएछ हेर्नुहोस् है सम्यक लिने कुरा हो हेर्नुहोस् त एक दिन तपाईँ हामी एक दिन कपाल फुल्छ दाँत झर्छ नि लौरो टेक्न पर्छ पर्दैन आफ्नो बाटो आफ्नो जान पर्छ पर्दैन अन्तिममा आउनु पछि को लाग्छ कोही लाग्दैन लाग्छ त लाग्दैन अब तपाईहरुलाई धर्म देशना पनि यहाँ 5 दिन छ नि अहिले 4 दिन रहेको छ 4 दिनमा चाहिँ नि भगवानलाई कसरी वन्दना गर्नुपर्छ मन कस्तो राख्नुपर्छ मनुष्य लोकमा कसरी बस्नुपर्छ नि के हो साहार के हो भन्ने हो त कुरालाई नै आस्ते तपाईहरुले बुझाएर जानुपर्छ नि आज त दिवस थिएन के रे भोलि पर्सि गएर दिवस कहाँ हुन्छ अब भन्थे पनि आएको बेलामा चेजुसम भयो नि चेजुसम मैले त्यही भएर आज भन्थे पनि फुर्सद भएर आएको त होइन नि जे पनि आफ्नो आफन्तहरूले बुझु जानु सक्ने उद्देश्य हो नि अरु हो त नि तपाईहरु यत्रो धेरै भेला हुनुहुन्छ भन्थे आउनु भएको नि के हो रे त्यहाँ खया जो नाटा हो नि हो कि हैन कराएको के हुन्छ टाना हो भनौं न नि दक्षिणा हरान्त बिचारा उपासिकालाई त
नयाँ चाहिँ भन त्यस्तो पनि होइन नि तपाईँले धेरै श्रद्धालु भएर त अहिले के हुनुभएको छ नि त्यही भएर तपाईँ हामीले संसारमा अनन्तको संसारमा घुमेर पनि आइएछ अहिले कति घुम्नुपर्छ थाहा छ भन्दा कहाँबाट आइएको भन्दा पनि कहाँ जाने हो भन्दा पनि के हुन्छ भन्दा फेरि थाहा नभई के भइएछ लोकमा बसिएछ तपाईँ हामी के थाहा छ मनुष्य लोकमा कहिले रुन परेछ कहिले हाँस्न परेछ शान्त छ भन्दा छ जस्तो छ साँच्ची छ भन्दा हेर्नुहोस् त साँच्ची सम्यक लाग्दो छ त्यही भएर तपाईँ हामीले भगवानको सहार भएको दानशील भावनालाई दिन प्रतिदिन गरौँ भनेर अहिलेको धर्मदेशनाले यति नै समाप्त हो सबैले आज गरेको